हजुरको म्युट भएको छ, केही बोल्दै हुनुहुन्छ भने। उसले त्यस्तो क्वेसन मलाई गर्यो, म त्यस्तो चाहिँ गिरेर जानेवाला त एक त म सधैँ थिइनँ, मैले सिस्टममा अलिकति बुझेको कारणले गर्दा मैले उसलाई उल्टै सम्झाएर पठाइदिएँ, तपाईँ आउनुहोस् हामी छौँ, तपाईँको यहाँ कोही पनि छैन, तपाईँ टाढाबाट हुनुहुँदैछ, यता यता त कुरा गरेको थियो, अनि मलाई चाहिँ उसलाई म राम्रोसँग सम्झाएर पठाइदिएँ कि म त्यस्तो चाहिँ पैसाकै लागि मात्रै आएको छिरेको होइन, म त्यस्तो घटिया काम गर्दिनँ, मलाई हिजो कहाँबाट कसरी कलेज बोलाउनु, म मेरो लागि उहाँ मान्नुहुन्छ, तपाईँ यस्तो कुरा आइन्दा नगर्नु होला भनेर मजाले सम्झाएर पठाइदिएको। ठिक छ, यही नै हो। कहिलेकाहीँ आफूलाई पनि यही रुल लागू हुन्छ, कोही तपाईँको अगाडि पनि। हाँ, बाँकी अर्को यसमा के छ भने, देयर इज नो एनी रुल इन द युनिभर्स, एउटा यो पनि सिद्धान्त छ। यसमा कस्तो छ भने, मानव कारणवश तपाईँको पुरानो जो पनि अपलाइन छ उसको, उसँग बाई चान्स तपाईँ जोइन हुनुभएको थियो, उसँग तपाईँको राम्रो सक्रियता छैन, राम्रो टर्म पनि मिलिरहेको छैन, उसँग तपाईँको आउटपुट राम्रो आइरहेको छैन, तपाईँ आफ्नो स्वेच्छाले नै, किनकि तपाईँको ज्वाइनिङ तपाईँको हातमा थिएन, अचानक कोही भेट भयो, अचानक कोही भेट भयो अनि त्यसपछि तपाईँको ज्वाइन भयो, यो तपाईँको हातमा थिएन। अब जुन तपाईँको पुरानो साथी मिल्यो, अब यहाँ चाहिँ तपाईँले अब सोचेर सम्झेर गर्न खोजिरहनु भएको छ। यस्तो केसमा यदि तपाईँको इच्छा, नयाँ साथीको इच्छा अनि पुरानो तालमेल, यो केसमा यदि यस्तो छ भने, यो केसमा पनि सिम्पल, कम्पनीको एउटा फ्रिजिङ टाइम छ, तपाईँले 6 महिना पुरानो आइडीमा पर्चेज नगर्नु, 6 महिनापछि त्यसलाई तपाईँले रिजाइन गर्न सक्नुहुन्छ, रिजाइन गरिसकेपछि फेरि तपाईँ नयाँ साथीसँग जोडिन सक्नुहुन्छ, यो कम्पनीको स्पष्ट रुल हो। यसरी पनि जानु सर, मतलब हुँदैन ए नहुने भन्ने होइन, तर नियमअनुसार गर्नुपर्ने हुन्छ।